नमस्कार। हाम्रो अदालतमा यहाँहरू सबैलाई स्वागत छ। अदालतका काम कारबाहीहरू र अदालतसँग सम्बन्धित विषयवस्तुका बारेमा आम नागरिकलाई जानकारी दिलाउने उद्देश्यले सञ्चालित हाम्रो अदालतमा आज हामी कास्की जिल्ला अदालतको कार्यक्रमलाई लिएर प्रसारण गर्दैछौँ। कास्की जिल्ला अदालतको प्राङ्गणमा भेटिएका केही सेवाग्राहीहरू, केही कानुन व्यवसायीहरू र यहाँका कर्मचारीहरूसँगको कुराकानीमा आधारित भएर आज हामी हाम्रो अदालतमा प्रसारण सामग्री बनाउँदैछौँ। तर त्योभन्दा पहिले गत 2 हप्तामा भए गरेका काम कारबाहीहरूसँग सम्बन्धित विषयलाई लिएर समाचार सामग्रीसहित साथीहरू आउँदै हुनुहुन्छ, दीक्षा र सरोज। हाम्रो अदालत गतिविधिका साथ हामी उपस्थित भएका छौँ। नमस्कार, म दीक्षा प्रधानाङ्ग। नमस्कार, म सरोज राज रेग्मी। भुटानका प्रधान न्यायाधीश ल्यान्पो सोनाम तोग्बेको मैत्रीपूर्ण निमन्त्रणामा प्रधान न्यायाधीश खिलराज रेग्मीले यही 69 असोज 19 गतेदेखि 23 गतेसम्म भुटानको औपचारिक भ्रमण गर्नुभयो। भ्रमणका क्रममा भुटानको सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरू र अन्य उच्च पदाधिकारीहरूसँग भेटवार्ता गर्दै दुई देशका न्यायपालिका बीचको काम कारबाही, अभ्यास, प्रचलन एवं भावी दिनमा तय गरिनुपर्ने द्विपक्षीय सहकार्यका सम्बन्धमा छलफल भएको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले आगामी दशैं बिदाको अवधिमा विशेष व्यवस्था अन्तर्गत बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाई गर्ने प्रयोजनका लागि न्यायाधीश तोक्ने निर्णय गरेको छ। यही 69 असोज 17 गते बसेको पूर्ण बैठकले 7 दिनभन्दा बढी अवधिका लागि सार्वजनिक बिदाका रूपमा अदालत बन्द रहने अवस्था भएमा बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाईका लागि अदालत खुल्ला राख्नुपर्ने विशेष कानुनी व्यवस्था अन्तर्गत यस्तो निर्णय गरेको हो। फैसला कार्यान्वयनको वर्तमान अवस्था र यसमा सुधारको सम्भावना विषय पुनरावेदन अदालत राजविराजमा यही 69 असोज 23 गते आयोजित एक अन्तर्क्रिया कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठ सहभागी हुनुभयो। सो अवसरमा मन्तव्य राख्दै न्यायाधीश श्रेष्ठले नागरिकलाई न्याय प्राप्तिको वास्तविक अनुभूति दिलाउने फैसला कार्यान्वयनको विषय अदालतको लागि सधैँ उच्च प्राथमिकतामा परेको विषय भए तापनि अन्य सम्बद्ध निकायको आवश्यक सहयोगको अभावमा यो विषय अपेक्षाकृत रूपमा प्रभावकारी हुन नसकेको कुरा औल्याउनुभयो। उक्त कार्यक्रममा न्याय परिषदका सदस्यहरू खेमनारायण ढुङ्गाना, उपेन्द्र केशरी न्यौपानेको पनि सहभागिता रहेको थियो। रात्रिकालीन अदालतको अभ्यास र यसका लागि आवश्यक पर्ने पूर्व तयारीका सम्बन्धमा अध्ययन गर्न गठित अध्ययन समितिका अध्यक्ष सर्वोच्च अदालतका न्यायाधीश ताहिर अली अन्सारीले यही 69 असोज 18 गते प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रतिवेदन बुझाउनुभयो। सो अवसरमा रात्रिकालीन अदालत सञ्चालनका लागि आवश्यक पर्ने कानुनी व्यवस्था, जनशक्ति व्यवस्थापन, भौतिक पूर्वाधार, आर्थिक व्यवहार, सुरक्षा व्यवस्था र अन्य निकायसँगको समन्वय लगायतका विभिन्न विषयमा प्रतिवेदनमा सुझाव उल्लेख गरिएको कुरा संयोजक न्यायाधीश अन्सारीले बताउनुभयो। प्रतिवेदन ग्रहण गर्दै प्रधान न्यायाधीश रेग्मीले रात्रिकालीन अदालतको अभ्यासका लागि प्रतिवेदनले उल्लेख गरेका विषयहरूलाई शीघ्र कार्यान्वयन गरिने बताउनुभयो। न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना, यसको कार्यान्वयनको अवस्था र सरकारवालाहरूको भूमिका विषयमा पुनरावेदन अदालत पाटनले यही 69 असोज 25 गते एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा पुनरावेदन अदालत पाटनका मुख्य न्यायाधीश केशरी राज पण्डितले योजनाबद्ध विकासको माध्यमले न्यायालयको विकास र सुधारका लागि अदालतले अघि सारेको रणनीतिक योजनाको सफल कार्यान्वयनका लागि सरकारवाला निकाय र कानुन व्यवसायीहरूको उल्लेख्य भूमिका अपेक्षित रहेको बताउनुभयो। महिला कानुन व्यवसायीहरूको 21औं राष्ट्रिय सम्मेलनले धनगढीमा पारित गरेको घोषणापत्र महिला कानुन व्यवसायीहरूको एक प्रतिनिधि मण्डलले यही 69 असोज 18 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई बुझाएको छ। उक्त अवसरमा कानुनी क्षेत्रमा देखिएका महिला कानुन व्यवसायीहरूका साझा समस्याहरू, महिला सहभागिता र समावेशिताका समस्याका सम्बन्धमा न्याय क्षेत्रको नीतिगत निर्माण तहमा ध्यान दिनु आवश्यक रहेको कुरा सहभागी महिला कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश रेग्मीलाई अवगत गराउनु भएको थियो। घोषणापत्र ग्रहण गर्दै प्रधान न्यायाधीश रेग्मीले महिलाका सवालहरूमा आफू सधैँ गम्भीर रहेको र महिलाका सवालहरूलाई न्यायोचित हिसाबले सम्बोधन गरिने बताउनुभयो।
न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना, यसको कार्यान्वयनमा देखिएका समस्या र चुनौती एवं अन्य सरकारवाला निकायहरूको भूमिका विषयक विराटनगरमा आयोजित 2 दिने अन्तर्क्रिया कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठ सहभागी हुनुभयो। पुनरावेदन अदालत विराटनगर, पुनरावेदन अदालत राजविराज र पुनरावेदन अदालत धनकुटा एवं यी पुनरावेदन अदालत अन्तर्गतका जिल्ला अदालतहरूका न्यायाधीशहरू, अधिकृतहरू र योजनासँग सम्बन्धित अन्य कर्मचारीहरूका साथै कानुन व्यवसायीहरू, अर्धन्यायिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू र नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठले न्यायालयको योजना, न्यायालय सुधारका लागि न्यायालय आफैले अघि सारेको सुधारको मार्गचित्र हो भन्दै यसको सफल कार्यान्वयनका लागि अदालत र अदालतका सबै सरकारवाला निकायहरूको क्रियाशीलता र सकारात्मक सहयोगको आवश्यक पर्ने कुरा बताउनुभयो। यही 69 असोज 21 र 22 गते विराटनगरमा आयोजित उक्त कार्यक्रममा न्याय परिषदका सदस्यहरू खेमनारायण ढुङ्गाना र उपेन्द्र केशरी न्यौपानेले पनि न्यायालयको योजना र यसले ल्याउन सक्ने सुधारका सम्बन्धमा प्रकाश पार्नु भएको थियो। न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना र यसको कार्यान्वयनमा सरकारवाला निकायहरूको भूमिका विषयक असोज 23 गते पुनरावेदन अदालत राजविराजमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठ सहभागी हुनुभयो। पुनरावेदन एवं जिल्ला बार इकाइमा आबद्ध कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरू, नागरिक समाजका प्रतिनिधिहरू र त्यस क्षेत्रका न्यायाधीशहरू एवं कर्मचारीहरू सम्मिलित उक्त कार्यक्रममा न्याय परिषदका सदस्यहरू खेमनारायण ढुङ्गाना र उपेन्द्र केशरी न्यौपानेले अदालतको योजनालाई कानुन व्यवसायीहरूले पनि आफ्नै योजना ठानी कार्यान्वयनमा योगदान पुर्याउनु पर्ने कुरा बताउनु भएको थियो। न्याय परिषदको यही 69 असोज 18 गते बसेको बैठकले जिल्ला र पुनरावेदन तहका अदालतहरूमा न्यायाधीश नियुक्तिका लागि आवश्यक मापदण्ड पारित गरेको छ। न्यायाधीश नियुक्तिमा योग्यता, क्षमता, इमान्दारिता र ज्येष्ठताका साथै पारदर्शिता र विश्वसनीयता समेत बढाउने उद्देश्यले ल्याइएको उक्त मापदण्ड बमोजिम जिल्ला अदालत र पुनरावेदन तहका अदालतहरूमा रिक्त रहेका न्यायाधीश पदहरूमा नियुक्तिका लागि नेपालको अन्तरिम संविधान 2063 बमोजिम योग्यता पुगेका उम्मेदवारहरूलाई आफ्नो व्यक्तिगत विवरण यही 69 कार्तिक 15 गतेभित्र न्याय परिषदमा बुझाउन आह्वान गरी सूचना समेत जारी गरिएको छ। न्यायपालिका अधिकृत समाजको नियमित प्रकाशन न्यायिक आवाज नामक पुस्तकको प्रधान न्यायाधीश खिलराज रेग्मीले आज सर्वोच्च अदालतमा आयोजित एक कार्यक्रममा विमोचन गर्नुभयो। न्यायपालिका अधिकृत समाजले दशैंको पूर्व सन्ध्यामा आयोजना गरेको शुभकामना आदान प्रदान एवं न्यायिक आवाज पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश रेग्मीले कानुनको सर्वोच्चतालाई आत्मसात गर्दै न्याय र सत्यको पक्षमा सधैँ अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरू, उपत्यका स्थित अदालतका न्यायाधीशहरू एवं अधिकृत कर्मचारीहरू, कानुन व्यवसायीहरू र पत्रकारहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा समाजका अध्यक्ष महेन्द्रनाथ उपाध्याय र महासचिव हेमन्त रावलले मन्तव्य राख्नुभएको थियो। न्याय परिषदका पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता वासुदेव ढुङ्गानाको यही असोज 26 गते शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा 82 वर्षको उमेरमा निधन भएको छ। निधन पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नेपाल बार एसोसिएसनको प्राङ्गणमा राखिएको थियो। प्रधान न्यायाधीश खिलराज रेग्मीले उहाँको यस असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यस अवसरमा सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, वरिष्ठ अधिवक्ताहरू, नेपाल बार एसोसिएसनका पदाधिकारीहरू, कानुन व्यवसायीहरू र न्याय सेवाका कर्मचारीहरू तथा न्याय र कानुन क्षेत्रका विभिन्न व्यक्तिहरूले उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। 26 गते नै पशुपति आर्यघाटमा धार्मिक विधिपूर्वक उहाँको अन्त्येष्टि गरिएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोगले नेपालको न्यायपालिकामा गरेको सहयोगको प्रभावकारिताको मूल्याङ्कन गर्न आएको जापान सरकारको एक प्रतिनिधि मण्डलले यही 69 असोज 15 गते सर्वोच्च अदालतका रजिस्ट्रार लोहित चन्द्र शाहसँग सर्वोच्च अदालतमा भेट गर्यो। उक्त भेटका अवसरमा हालसम्म सञ्चालित सहयोगका क्षेत्रहरूको प्रगतिको प्रभावकारिता र आगामी दिनमा विस्तार गर्नुपर्ने सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गरिएको थियो। जापान सरकारका प्रतिनिधि प्रोफेसर टोकिची हिरोतो, हिसानोबु सिसिडो, हिरोम तसु मुता,
मिहो सकुमा र माना ताकासुमी संलग्न हुनुहुन्थ्यो। हस्त दर्शक महानुभावहरू, यी थिए गत 2 हप्तासम्म अदालतमा भएका विविध गतिविधिहरू। आगामी गतिविधिसहित यहाँहरूसँग 15 दिन पश्चात हामी पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हजुर, म कास्की जिल्ला अदालतको प्राङ्गणमा भेटिएका केही सेवाग्राहीसँग उहाँहरूको कामसँग सम्बन्धित समस्याहरूका बारेमा कुराकानी गर्दैछु र म एकजना सेवाग्राहीसँग कुरा गर्न गइरहेको छु। हजुर, यहाँ कहाँबाट आउनुभयो होला? म नदीपुरबाट आएको हुँ। के मुद्दा छ यहाँ कास्की जिल्ला अदालतमा? मेरो बुहारीले अंश पाऊँ भनेर मुद्दा हाल्नुभएको छ। त्यस कारणले त्यो मुद्दाको आज पेशी भएको हुनाले छलफलको लागि। अनि के बुहारीलाई नै अंश नदिएर मुद्दाको स्थिति आयो? के हो त यो? होइन, यो कुरो के छ भने म त खुसी छु। कानुनको बाटो हिँड्नुपर्छ। मेरो बुहारीले मेरो छोरासित नमिलेको कारणले अंश पाऊँ भनिन्, तर मेरो छोराले दिने हो। अदालत आइसकेपछि मुद्दाको सन्दर्भमा यहाँले के कस्तो अप्ठ्यारो महसुस गर्नुभएको छ र काम कसरी भइराखेको छ त? होइन, मैले त अब म एउटा कविता लेख्ने साहित्यकार पनि हुँ। म एउटा क्याम्पसमा पढाउने एउटा प्राध्यापक पनि हुँ। तर त्योभन्दा अलग ढङ्गको के रहेछ, कानुन के रहेछ भने यो हाम्रो भन्दा पनि कानुनका बुँदा रूपमा केही मिलेन भने चिठी पनि दर्ता नहुने। अदालतको कुरोले मलाई के सिकायो भने हामी प्रत्येक यो लोकतन्त्रमा संविधानभित्र रहेर कानुनको दायराभित्र रहियो भने अनुशासनको पालना हुँदो रहेछ। म त्यस कारणले एकदम खुसी छु। कारण के भने म कानुनलाई सिक्दैछु। हिजो कानुनका विद्यार्थीलाई नेपाली पढाएँ, तर कानुन मैले पढाएको रहन्छु, कानुन मैले सिक्दैछु। हजुर, म कुराकानी गर्दैछु अर्को एकजना सेवाग्राहीसँग। हजुर, यहाँ कहाँदेखि आउनुभयो होला? हजुर, म यहाँ सिर्जना चोकदेखि। के कामले आउनुभयो कास्की जिल्ला अदालतमा? मेरो आज तारिक छ। के मुद्दा छ? जग्गा सम्बन्धी नै। कहिलेदेखि मुद्दा लडिराख्नु भएको छ यहाँ? करिब भयो 7 महिना जति। 7 महिना जति। यो 7 महिनाको अवधिमा तपाईँलाई अदालतको कर्मचारीको काम गर्ने शैली व्यवहार कस्तो लागिरहेछ? खै अब मेरो त भर्खरको सुरु नै भयो। त्यति साह्रै अप्ठ्यारो त मलाई परे छैन है। कहीँ जाँदा नि म त्यस्तो अप्ठ्यारो भएर अल्झिन परेको त छैन। अहिले कुरा गर्दैछु कास्की जिल्ला अदालतका फैसला कार्यान्वयन अधिकारी श्री ठाकुर प्रसाद खरेलज्यूसँग। खरेलज्यू, कास्की जिल्ला अदालतमा फैसला कार्यान्वयनको अवस्था कस्तो छ? कुनै पनि फैसलाको कार्यान्वयन सफल कार्यान्वयनबाट मात्र त्यो फैसलाले जीवन्तता प्राप्त गर्छ भन्ने कुरामा हामी सजग छौँ। हामीसँग फैसला कार्यान्वयन चाहिँ देवानी र फौजदारी दुईटा मुद्दामा अलिकता फरक ढङ्गबाट चाहिँ फैसलाको कार्यान्वयन हुन्छ। जस्तो देवानी मुद्दा अन्तर्गत हामीसँग चाहिँ बिगो भराउने, चलन चलाउने र बन्ना छुट्याउने यी 3 प्रकृतिका विशेषतः हामी त्यो 3 प्रकृतिका फैसला कार्यान्वयन गर्छौँ भने फौजदारी मुद्दा अन्तर्गत फैसला लागेको कैद दण्ड जरिवानाको अभिलेख राख्छौँ र अनि त्यो कैद दण्ड जरिवाना असुल उपर गर्ने चाहिँ प्रयास गर्छौँ। फौजदारी मुद्दामा चाहिँ लागेका कैद दण्ड जरिवाना असुल गर्ने प्रक्रियामा चाहिँ हामी डोर कर्मचारीहरू कम्तीमा वर्षमा 2 चोटि खटाउने गर्दछौँ र त्यो लगत हामी प्रहरी कार्यालयमा पनि पठाउने गर्दछौँ र अहिले जिल्ला अदालत नियमावलीले चाहिँ यस्ता कैद दण्ड जरिवाना असुल गर्ने सन्दर्भमा प्रोत्साहनको व्यवस्था समेत गरिएको छ। हजुर, म कुराकानी गर्ने क्रममा अहिले कास्की जिल्ला अदालतका श्रेष्ठदार उपसचिव श्री वासुदेव न्यौपानेज्यूसँग कुराकानी गर्दैछु। न्यौपानेज्यू, आखिर एउटा अदालत आएको मुद्दाको पक्षले त आफ्नो काम छिटो होस् भन्ने चाहन्छ। उसको काम छिटो हुनका लागि हाम्रो जनशक्तिको अवस्था के छ र हामीले सम्पादन गर्ने कामको गुणस्तरीयता कस्तो छ? भएसम्मको साधन स्रोत र जनशक्ति अनुसार चाहिँ उहाँहरूको सुविधा, उहाँहरूको चाहिँ काममा चाहिँ हामी सकेसम्म शीघ्रता अपनाउन हामी एकदम मतलब चनाखो भएर लागिरहेका छौँ। अब हामीसँग के भन्दाखेरि यो बिचमा चाहिँ यो शैक्षिक अवकाशको नीति अन्तर्गत कर्मचारीहरूले चाहिँ शैक्षिक अवकाश लिएपछि बिचको पिरियडमा र चाहिँ यो बिचको पिरियडमा अलिकति जनशक्तिको अभाव भयो र काम पनि द्वन्द्वको पिरियडमा भन्दा अहिले चाहिँ अदालतको कार्यबोझ पनि बिस्तारै बढ्दै गएको ले यहाँ चाहिँ कार्यबोझको अनुपातमा जनशक्ति केही कमी भएको थियो। यसलाई अहिले हाम्रो सर्वोच्च अदालतबाट यो शैक्षिक अवकाशका पदपूर्ति पनि गर्ने व्यवस्था गरेकोले त्यसको
कर्मिक रूपबाट त्यसमा चाहिँ हामीलाई आपूर्ति त हुँदैछ, तैपनि वर्षेनी हाम्रो मुद्दाको तथ्याङ्कबाट वर्षेनी मुद्दाको कार्यबोझ बढेकोले यो जनशक्ति जिल्ला अदालतको यो कास्की जिल्ला अदालतको जनशक्तिको विषयमा राम्रोसँग पुनर्विचार गरेर अरू थप गर्नुपर्ने आवश्यक देखेको छु। जतिसुकै राम्रो प्रयास गरे पनि सेवाग्राहीका केही गुनासाहरू त हुन्छन्, केही असन्तुष्टिहरू त हुन्छन् र कामको दौरानमा केही कठिनाइ पनि हुन्छ र सेवाग्राहीले त्यस्तो अप्ठ्यारो महसुस गरेको अवस्थामा केही शिकायत गर्नु पर्यो, उजुरी गर्नु पर्यो, गुनासो गर्नु पर्यो भने त्यो सुन्ने व्यवस्था के छ यहाँ? सेवाग्राहीको गुनासो सुन्नको लागि प्राथमिक मतलब गुनासो सुन्ने अधिकारीमा हाम्रो यहाँ फुलकोटबाटै यस अदालतको सेक्रेटार भनौँ अथवा मलाई नै चाहिँ तोकिएको छ। उहाँहरूको कुनै गुनासो त्यस्तो आयो भने मैले तत्कालै चाहिँ मैले आफैले प्राथमिक सुनवाई गर्छु। अझ म माथि पनि श्रीमानहरूसँग पनि यो गुनासो सुन्न चाहिँ पक्षले चाहना हुन्छ भनेदेखि उहाँहरूमा पनि जान सक्ने व्यवस्था हामीले मिलाएका छौँ। न्याय सम्पादनको क्रममा अरू निकायबाट पाउनुपर्ने सहयोग कस्तो पाइराख्नु भएको छ? यहाँ चाहिँ हामीले न्याय क्षेत्र समन्वय समितिको बैठक, अदालत व्यवस्थापन समितिको बैठक लगायत का बैठकहरू, न्याय क्षेत्र बाल न्याय समन्वय समितिको बैठक लगायत बैठक गरेका छौँ र हामीलाई यहाँका सबै हाम्रा चाहिँ न्यायका चाहिँ सहयोगी अथवा न्यायका चाहिँ उपभोक्ताहरू लगायत न्यायमा चाहिँ सहयोग पुर्याउने निकायहरूबाट हामीलाई पूर्ण रूपमा सहयोग छ। हजुर, हाम्रो अदालतमा म कुराकानीको क्रमलाई अगाडि बढाउँदैछु र अहिले कुरा गर्दैछु म कास्की जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता श्री कमल प्रसाद अर्यालज्यूसँग। अध्यक्षज्यू, कास्की जिल्ला अदालतमा बार र बेन्चको सम्बन्धको अवस्था कस्तो छ? धन्यवाद राहुल साहब। कास्की जिल्ला अदालत अन्तर्गत यो जिल्ला बार एसोसिएसन विगत 3 वर्ष अगाडि स्थापना भएको हो। बार एसोसिएसन स्थापना भएदेखि जिल्ला अदालत परिवार र बार एसोसिएसन परिवारको तर्फबाट चाहिँ मुद्दा छिटो छरितो गराउने र अब मेलमिलाप गराउने जस्ता धेरै कुराहरूमा बार र बेन्चको सम्बन्ध असाध्यै सुमधुर रहेको छ। बार र बेन्चको यो सुमधुर सम्बन्धको सकारात्मक फाइदा मुद्दाका पक्षहरूले कति पाइरहेका छन्? कानुन व्यवसायीको उपस्थिति खास गरिकन मुद्दामा सहज रूपमा चाहिँ त्यसको न्यायिक निरूपण होस् भन्ने उद्देश्यले नै यसको व्यवस्था गरिया हो। हालाकि अब केही चाहिँ गतिविधिहरूमा यसका नकारात्मक कुराहरू पनि कहिलेकाहीँ आउँछन्, तर सबै समग्रमा त्यही विषय मात्रै महत्त्वपूर्ण होइन र हाम्रो मुख्य उद्देश्य भने चाहिँ कसरी चाहिँ हाम्रा सेवाग्राहीहरूले न्याय प्राप्त गर्न सक्छन्, कसरी सरल छिटो छरितो हुन्छ भन्ने नै महत्त्वपूर्ण कुरा हो। त्यसतर्फ कानुन व्यवसायी साथीहरू पनि त्यत्तिकै दत्तचित्त हुनुहुन्छ। फेरि पोखरामा के छ भन्दा हामी व्यवसायीहरूको सङ्ख्या अलि धेरै नै छ, लगभग 450 को सङ्ख्यामा हामी साथीहरू छौँ र त्यसो भए पनि अब हरेक मुद्दामा प्रतिनिधित्व पनि भएको छ। त्यसपछि के छ भने पक्षले कानुन व्यवसाय राख्न पाउने उसको एउटा संवैधानिक हक पनि हो र त्यसलाई पनि कानुन व्यवसायी साथीहरूले राम्रैसँग त्यसको पनि उपयोग गर्नुभएको छ र त्यसको साथसाथै के छ भने एउटा अदालतले पनि वैतनिक कानुन व्यवसायको व्यवस्था पनि गरेको छ। त्यो अन्तर्गत रहेर पनि मुद्दामा वकिलको तर्फबाट त्यति असहयोग भएको भन्ने जस्तो गुनासो चाहिँ सुन्न परेको छैन। हजुर अध्यक्षज्यू, अदालतबाट मेलमिलापका लागि पठाइएका मुद्दाहरूमा मेलमिलाप गराउनका लागि बारको भूमिका कस्तो छ? अब निश्चित समयको ट्रेनिङ पुरा गरेका चाहिँ कानुन व्यवसायीहरू मेलमिलापकर्ताको रूपमा अदालतले सूचीकृत गरेको छ। विगतको समयमा कास्कीमा मेलमिलापको अवस्था त्यति सकारात्मक अथवा राम्रो ढङ्गको परिणाम आउन सकेन भन्ने पनि थियो। त्यसलाई अहिले बारको तर्फबाट हामीले पनि अलिक गम्भीरतापूर्वक लिएका छौँ र जो साथीहरू मेलमिलापकर्ताको सूचीमा सूचीकृत हुनुभएको छ उहाँहरूलाई पनि अलिक गम्भीर तवरबाट नै लिएर यो मेलमिलापको जस्तो चाहिँ भनौँ न दुईटै पक्ष जित्ने। अझ वकिलहरूको लागि त कस्तो हुँदो रहेछ भने मेलमिलाप हुन सक्यो भने दुईटै पक्ष आफ्नो हुँदो रहेछ। अब बहस छलफल गरेर फैसला गर्दा एक पक्ष आफ्नो हुने, दुईटैलाई मिलाएर लिएर गएपछि दुईटै पक्षले चाहिँ उत्तिकै सद्भाव राख्दो रहेछ। त्यसो भए हुनाले के भने मेलमिलापको जुन यो व्यवस्था छ यो सकारात्मक हुन सकोस्, समाजमा यसको चाहिँ प्रभावकारिता अझ राम्रो हुन सकोस् भन्नेतर्फ बार पनि त्यत्तिकै दत्तचित्त छ। हजुर अध्यक्षज्यू, अदालतको सेवालाई अझ बढी प्रभावकारी बनाउनका लागि छोटोमा हामीले गर्नै पर्ने कुराहरू जो गर्न बाँकी छन् ती के होलान्? हाम्रो यो प्रोसिडियरको व्यवस्था नै जे छ नि, कार्यविधिगत व्यवस्था भनौँ, कार्यविधिगत व्यवस्था असाध्यै बोझिलो छ हाम्रो। अब एकचोटि मुद्दा दिएर फैसला गरायो अनि फैसला गराइसकेपछि चाहिँ त्यो फैसला कार्यान्वयन गराउन फेरि त्यत्तिकै प्रक्रिया अपनाउनु पर्ने जस्ता कुराहरू छन्। अब हुन त हाम्रो पहुँचमा छैन, अब त्यो कानुनी व्यवस्थामै परिवर्तन भएर आउनुपर्ने कुरा छ। तैपनि एउटा के छ भने हामीले एउटा ऐनले जे व्यवस्था गरिदिएको छ नि, अब प्रत्युत्तर परेपछि मुद्दा फैसला गर्नुपर्ने समयको कुरा,
अनि त्यसपछि फैसला चाहिँ तयार गर्ने समयको कुरा, यस्ता कुराहरूमा चाहिँ त्यो सेड्युल अन्तर्गत अथवा चाहिँ कानुनले तोकेको व्यवस्था जे छ त्यसलाई परिपालना गर्न सकियो भने अलि छिटो छरितो हुने कुरामा चाहिँ प्रभावकारी भूमिका रहन्छ कि भन्ने लाग्छ। म कुराकानी गर्दैछु कास्की जिल्ला अदालतका अतिरिक्त मान्य जिल्ला न्यायाधीश श्री स्वीकृति पराजुलीज्यूसँग। मान्यज्यू, मान्छेहरू घर व्यवहारमा नमिलेपछि न्याय प्राप्तिको चाहना बोकी अदालत आउँछन्, तर अदालत आइसकेपछि पनि अदालतले त मेलमिलापको प्रयास पनि गरिदिन्छ। कास्की जिल्लामा मेलमिलापको अवस्था कस्तो छ? निश्चितै रूपमा राहुलजी, अदालतमा विवाद परेपछि मानिसहरू प्रवेश गर्ने हुन्, व्यक्तिहरूका आपसी कुराहरू नमिलेपछि नै अदालतलाई गुहार्ने हुन् र अदालतमा आइसकेपछि राज्यले नै पहिले पनि मेलापत्र सम्बन्धी कानुनी व्यवस्था राखेको थियो, त्यसैलाई परिमार्जन र अलिकति परिष्कृत रूप दिनको लागि मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाहरूको अहिले चाहिँ नि जिल्लात नियमावलीमा पनि आएको छ र यो कुरामा उत्प्रेरणा गर्नको लागि हाम्रो अदालतमा मेलमिलाप कक्ष पनि छ, ब्यानरहरू छन्, बोर्डहरूमा उल्लेख गरिएका छन्। मेलमिलाप गर्नको लागि एउटा पद्धतिको विकास गरिएको छ। सर्वप्रथम त मुद्दा अदालतमा प्रवेश गर्ने बित्तिकै त्यो अधिकार सृष्टिदारलाई दिइएको छ र सुरुमा हेर्ने बित्तिकै यो मुद्दा मेलमिलापबाट तय हुन सक्छ है भन्ने जस्तो लाग्यो भने उहाँले नै पठाउन सक्नुहुन्छ। त्यसको बावजुद जब अदालतमा इजलासमा मुद्दाहरू आउँछन्, हामीले यो मुद्दा मेलमिलाप गर्न लायक छ भन्ने जस्तो लाग्यो भनेदेखि पक्षहरूलाई यस्तो यसको चाहिँ नि रिजल्ट हुनसक्छ, तपाईँहरूलाई कर्कामर्का पर्न सक्ला। रिजल्टको बारेमा ठ्याक्कै बताउने त होइन, तर के भन्दाखेरि यसको परिणति यस्तो हुनसक्छ भनेर उनीहरूलाई बताइदिएपछि यसलाई त अग्रिम रूपमा समाधान गरेमा हामी आपसमा मेलमिलापको वातावरण सिर्जना हुन्छ, दुईटैलाई विन विन पोजिसनमा आउन सक्छ भन्ने अवधारणाको विकास हुन्छ। र एउटा कुरा के भन्दाखेरि राज्यले मुद्दा मामिलाको अन्त्यको चाहना गरेको हुन्छ। हाम्रो अहिले सर्वोच्चबाट प्रकाशन भएको रणनीतिक योजना, जुन न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना छ, त्यसमा चाहिँ नि एउटा विवाद समाधानको उपाय, मुद्दा फैसला, अर्को चाहिँ नि फैसला कार्यान्वयनको स्टेज जुन छ त्यसमा पनि अलिकति सुगमता, त्यसलाई पनि सरलीकृत गर्नको लागि मेलमिलाप पद्धतिले अवश्य पनि केही न केही योगदान गर्दछ। हामीले गरेको यो प्रयासहरू मेलमिलापको परिणाम कस्तो छ? निश्चितै रूपमा उत्साहजनक परिणाम छ भनेर त म भन्दिनँ। यो मेलमिलापको पद्धतिको सम्बन्धमा नलेज, एटिच्युड हामीले अदालतको प्रयोगकर्ताहरूमा जति ट्रान्सफर गर्न सक्यौँ त्यसैबाट चाहिँ नि यो उत्प्रेरणा आउने हो। त्यसकारण निश्चित रूपमा गत वर्षको हाम्रो चाहिँ नि डाटा हेर्दाखेरि 70वटामा करिब 59वटामा चाहिँ नि 5वटा मात्रै यो भएको छ र रिजल्टलाई नहेरौँ तर पक्षहरू अझै पनि मेलमिलाप गर्नको लागि उत्प्रेरित भएका छन्। हाम्रा यी प्रयासका बावजुद पनि हामीसँग कानुन छ, भौतिक सुविधाहरू छ, मेलमिलाप कक्ष छ, प्रचार सामग्रीहरू छ, सबै कुरा मेलमिलापका लागि हामीले राम्रो प्रयास गरिरहेका छौँ। तर मेलमिलापका लागि हाम्रो प्रयास मात्रै पर्याप्त नहुन सक्छ। अरू निकायबाट, अरू क्षेत्रबाट हुने मेलमिलापका लागि आवश्यक सहयोग कस्तो भइरहेको छ? अब हाम्रो माउ अड्डा भनेको सर्वोच्च अदालत, यसबाट चाहिँ नि विभिन्न अवस्थामा प्रोग्रामहरू भएका छन्। यहाँ पनि हामीले ओरिएन्टेसन प्रोग्रामहरू राखेका छौँ। जो मेलमिलापकर्तामा सूचीकृत हुनुभएको छ उहाँहरूसँग बसेर अन्तर्क्रियाहरू गरेका छौँ। राज्यले पनि सामुदायिक मेलमिलापको अवधारणाहरू ल्याएको छ, विभिन्न अवधारणाहरू छन् र त्यो स्तरमा त्यसको एउटा छुट्टै पाठ होला। तर यहाँ हामीलाई चाहिँ नि वास्तवमा यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनै थरी पक्षको चाहिँ नि एउटा समायोजन नभइकन यसको उद्देश्य हासिल गर्न निश्चित रूपमा सकिँदैन र त्यस्ता आवश्यक सहयोगहरू हामीले पाएको छैनौँ भनेर इन्कार गर्न सक्ने अवस्था छैन। हजुर, म कुराकानी गर्ने क्रममा कास्की जिल्ला अदालतका अतिरिक्त मान्य जिल्ला न्यायाधीश श्री बालमुकुन्द दबाडीज्यूसँग कुराकानी गर्दैछु। मान्यज्यू, कास्की जिल्लामा मुद्दाका पक्षहरूमध्ये त कतिपय त असमर्थ पनि होलान्, गरिबीको कारणले मुद्दाको प्रतिरक्षा गर्न गाह्रो भएको अवस्था पनि होला। त्यस्तो अवस्थामा अदालतको तर्फबाट कस्तो सुविधा उपलब्ध छ त? धन्यवाद राहुल सर। यस सम्बन्धमा अदालतले वैतनिक वकिलको चाहिँ व्यवस्था गरेको छ र त्यो असहाय पक्षहरू जो मुद्दामा चाहिँ उहाँहरूले वैतनिक वकिल राखेर अथवा अदालतबाटै कानुनी व्यवसायीद्वारा प्रतिरक्षा गराइपाउँ भन्ने निवेदन दिएको खण्डमा सेक्रेटरीले वा इजलासले चाहिँ वैतनिक वकिल तोकेर त्यस्ता असहाय पक्षहरूको चाहिँ प्रतिरक्षा गराइदिने व्यवस्था गरिएको छ। साथै सरकारवादी मुद्दाहरूमा चाहिँ बयान गर्दाकै क्रममा हामीले आफै सोधेर वकिल राख्न नसक्ने पक्षहरूको हकमा थुन्चेकै क्रममा उनीहरूलाई चाहिँ वैतनिक वकिल राखेर उनीहरूको सुनवाई गरिदिने व्यवस्था चाहिँ गरिआएको छ। राज्यले जुन
सुविधा उपलब्ध गराइएको छ असहाय पक्षहरूको लागि भन्ने व्यवस्था त्यो चाहिँ हामीले आवश्यक मात्रामा उपयुक्त रूपले प्रयोग गरिरहेका छौँ। हजुर, यो त कानुनी व्यवस्था भयो मान्यज्यू, यसको प्रयोगको अवस्था कस्तो छ? गत सालमा चाहिँ हामी कहाँ जम्मा 2058 मुद्दा परेको, देवानी फौजदारी दुइटै गरेर, त्यसमध्ये फौजदारी मुद्दामा चाहिँ 58वटा मुद्दामा असहाय पक्षको तर्फबाट वैधानिक कानुनी तोकेर प्रतिरक्षा गराइएको छ। देवानी मुद्दातर्फ चाहिँ 6वटा मुद्दामा वैधानिक वकिल तोकेर असहाय पक्षको तर्फबाट चाहिँ प्रतिरक्षा गराइएको थियो। कतिपय अवस्थामा मुद्दाका पक्षलाई यो सुविधाको बारे जानकारी नहुन पनि सक्छ। अदालतको तर्फबाट यस्तो सुविधा पनि छ भनेर जानकारी गराउने केही व्यवस्था गरेका छौँ कि छैनौँ? हामीले चाहिँ म्याद थपको क्रममा त्यो बेला चाहिँ तपाईँहरू वकिल जान नसके अदालतले वैधानिक वकिलको व्यवस्था गरिदिएको छ, यस्तो सुविधा उपलब्ध हुनसक्छ भन्ने कुरो जानकारी गराइन्छ। हाम्रो नागरिक वडापत्रमा पनि त्यो कुरा उल्लेख गरेर राखिएको छ। हजुर, म कास्की जिल्ला अदालतमा कुराकानी गर्ने क्रममा यतिखेर कुराकानी गर्दैछु कास्की जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश श्री हेमराज पन्तज्यूसँग। मान्यज्यू, खास गरी अदालत मानव अधिकारको संरक्षणका लागि प्रतिबद्ध संस्था हो भनिन्छ। मुद्दा अनुसन्धानका क्रममा हिरासतमा रहेका व्यक्तिहरूलाई म्यादथप गर्न अदालत ल्याउँदाखेरि हामी मानव अधिकारको पाठमा कतिको जवाफदेहिता देखाउँछौँ, कतिको उत्तरदायी बन्छौँ र ती व्यक्तिहरूको मानव अधिकारको बारेमा कतिको चासो राख्छौँ? धन्यवाद राहुलजी। हामी कहाँ म्यादथप गर्न ल्याउँदाखेरि ती मानवाधिकारको क्षेत्रबाट उनीहरूको मानवाधिकार संरक्षण गरिएको छ छैन, पालना भएको छ छैन भने व्यक्तिगत रूपमा उनीहरूलाई खान बस्नुको प्रबन्ध राम्रो गरेको छ छैन, उनीहरूलाई कानुन व्यवसायिक सल्लाह लिने अधिकारको निम्ति जानकारी दिएको छ छैन, परिवारका सदस्यहरूसित भेटघाट गर्न दिएको छ कि छैन, यावत विषयहरूमा उनीहरूलाई सोधेर प्रहरीबाट अनुसन्धान अधिकारीबाट हिरासत लिँदाखेरि हामीलाई सम्पूर्ण मानवाधिकारका प्रयोगहरू पालना गरेको छ भन्ने अदालत विश्वस्त भएपछि मात्रै आवश्यक पर्ने म्यादथप अनुसन्धानको लागि म्यादथप दिने गरिएको छ। कास्की जिल्ला अदालतमा त बाल इजलासको पनि छुट्टै व्यवस्था छ। बालबालिकाको मुद्दाहरूको अवस्था के छ र बाल इजलासको प्रयोगको स्थिति के छ? बाल इजलास गठन भएको छ। गत वर्षको हेर्दा बाल इजलासबाट हेरिएको एउटा मात्र मुद्दा छ, अरू सबै वयस्कसित मिसिएर आएको मुद्दाहरू छन्। हामीसित अहिले बाल इजलास छ, बालमैत्री कक्ष छ, सरसामानहरू उपलब्ध गराएका बालमैत्री सामग्रीहरू छन् र अहिले हामीसित अहिले बाल इजलासले हेर्नुपर्ने क्षेत्राधिकारको मुद्दा छैन। त्योभन्दा अगाडि हामी कहाँ भएको मुद्दामा पनि जुन त्यो बाल इजलासले सम्बन्धित नाबालकलाई उसको पूर्वक्षका निमित्त बाल संरक्षण गृह भक्तपुरमा पठाएको थियो। अहिले त यहाँ नै बाल संरक्षण गृह बनिसकेका हुनाले त्यो समस्या छैन, तर अहिले हामीसित बाल इजलासले हेर्नुपर्ने मुद्दा छैन। मान्यज्यू, अरू मुद्दाको सन्दर्भमा पनि मुद्दाको सङ्ख्या कस्तो छ र काम कारबाहीको अवस्था कस्तो छ? हामी अहिले 3 जना कार्यरत छौँ यस जिल्लामा। हाम्रो गत वर्षको रेकर्ड हेर्दा 2200 मुद्दाहरू परेको छ, जसमध्ये हामीले 67% मुद्दा फर्चट गर्न सफल भएका छौँ। कार्यबोझको हिसाबले हामी 3 जना पति रूपमा काम गर्दाखेरि 66% सफल भएको हिसाबमा त्यति वर्कलोड होइन, हामी काम गर्न सफल छौँ अहिलेसम्म। हजुर, मान्यज्यू, यो अदालत सञ्चालन गर्दा, न्याय सम्पादन गर्दा छिटो छरितो सेवा प्रवाहका लागि हामीले महसुस गरेका खास समस्याहरू के छन्? अहिले हामीसित समस्या भनेको म्याद तामेली सम्बन्धी एउटा समस्या हो। तामेलदारहरू त्यो दरबन्दी कटौतीमा पर्दा कम भएको, दोस्रो अलि टाढा विकट ठाउँहरू पनि रहेको हुनाले म्याद तामेलीमा अलिकति समस्या छ। त्यसपछि प्रहरीबाट जुन वारेन्टहरू तामेल गर्ने थियो त्यो प्रहरीबाट पनि समयमा म्याद तामेलहरू नआएको कारणबाट अलिकति केही ढिलाइ भएको छ। अरू प्रक्रियागत रूपमा हामी कानुनले निर्दिष्ट गरेको र रणनीतिक योजनाले निर्धारित गरेको लक्ष्य अनुसार नै मुद्दा फर्चट गर्नमा सफल नै छौँ। पुरानो मुद्दाको अवस्था के छ र त्यसलाई फर्चट गर्ने छुट्टै केही नीति र कार्यक्रम बनाएका छौँ कि के छ? हामीले रणनीतिक योजना अन्तर्गत यो वर्ष हाम्रो 1.5 वर्ष पुरानो मुद्दा नराख्ने छ र अहिले हाम्रो अदालतमा गत वर्षको रणनीतिक योजनाले निर्धारित गरेको लक्ष्य अनुसार 2 वर्ष नागेको मुद्दा छँदै छैन र हामी 1 वर्ष नागिसकेकोलाई अहिले विशेष प्राथमिकता दिएर सम्बन्धित फाँट कर्मचारीहरूलाई निर्देशात्मक रूपमा त्यो छिटो छरितो गर्नलाई दिइरहेको र बीचबीचमा श्रेष्ठदार, तहसिलदार लगायत हामी आफैले पनि त्यसलाई निगरानीका साथ अगाडि बढाइरहेका छौँ कार्यविधिहरू। हजुर,
अन्याय नपरिकन मान्छे अदालत आउँदैन, तर सबै मान्छेहरू अन्याय परेर मात्रै पनि आएका हुँदैनन्। अरूलाई दुःख दिने उद्देश्यले अदालत आउनेहरू र न्याय खोज्ने उद्देश्यले अदालत आउनेहरूका बीचको भिन्नता छुट्याउनुपर्छ न्यायालयले न्यायको माध्यमले। हजुर, जुनसुकै उद्देश्यले अदालत आएका भए तापनि अदालत आउनेहरूका प्रति अदालत जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र उनीहरूलाई गरिने व्यवहारका प्रति संवेदनशील हुनुपर्छ। यही संवेदनशीलतालाई प्रदर्शन गर्ने क्रममा आज हामीले कास्की जिल्ला अदालतमा जे देख्यौँ त्यही राख्यौँ। नयाँ विषयवस्तुका साथ फेरि अर्को कार्यक्रममा आउनेछौँ। त्यतिन्जेलसम्म मेरो प्राविधिक समूहका साथीहरूसहित सहकर्मी साथी दीक्षा र सरोजसहित बिदा चाहन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्ते।